हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ हाम्रो बिदा भएर हामी दुईजना चाहिँ साथी र म डुलुलाई बाहिर निस्क्यौँ। अब गाडी भने नि जे भने पनि यही हो साइकल हाम्रो। अब त्यही साइकल लिएर चल्दियौँ हामी चाहिँ। ठाउँ चाहिँ अब यस्तो शान्त पिसफुल खोजेको थिएँ, ठ्याक्क भने जस्तै पनि पाइगयो। बिचमा जङ्गल अनि छेउछाउमा खोला नाला, त्यही त हो नि। तर त्यो एकदम शान्त हुन्छ नि, कस्तो मनै आनन्द हुने हावा चलिरहेको थियो क्या। अनि साथीलाई लु है भिडियो बनाइदेऊ त मेरो भनेको त, ल ल ल बनाइदिइहाल्छु म भनेर बनाएँ। अनि राम्रै देखिरहेछ तल आज भनेर मैले हो र भनेर भने होइन। अनि नहेर्नु अनि त तलदेखि माथिसम्म हेर्न भनेर भने होइन। लु देखाएको एकचोटि भनेको त साँच्चीको हो रहेछ, राम्रै देखेको रहेछ। साथीलाई नि यस्तो जिस्काइदिए हेरौँ म। हामी राम्रो छैनौँ Oh my god. नराम्रो भन्ने मान्छे भयो यहाँ आएको भए मैले सेरिहाल्थेँ नि। म राम्रै त जेल गइछ नि, मन जेल जानु यस्तोहरू यस्तो फुल चाहिँ गाई चाहिँ यस्तो राम्रो थियो कि मेरो त मनै रहेन। त्यही भएर यसो फुल टिप्नु नपाइन् झुन्डिनु त पाइन्छ भनेर यसो झुन्डिएँ होइन। कस्तो बच्चाको याद आएको क्या। सानो सानोमा अब झुन्डिरहेको थियौँ नि त रुखतिर, त्यही भएर अहिले पनि झुन्डिनु मन लागेर। तर फुल चाहिँ एकदम लोभ लाग्दो थियो क्या, कति राम्रो राम्रो क्या। त्यही माथि मेरो पिङ्क कलर फेभरेट, अनि त्यही भएर गुलाबी कलरको फुल देख्दा त मनै कस्तो भइगयो क्या। फिल्म पनि राम्रो आइरहेको थियो, कस्तो फुल चुट्नु मन लागिरहेको थियो। अब साथीलाई नचुट भनिरहेको थिएँ, के गर्नु। ओइ कति राम्रो फुल टिप्छु। होइन टिप्नु हुँदैन क्या, कस्तो खाले जाबनमा के रुल छ थाहा छ नि तँलाई। यसो गरे यस्तो गरे ईश्वरलाई मारो मैले होइन यो तैँले होला। यहाँ यस्तो गर्ने हो क्या, यहाँ कस्तो हुँदैन यस्तो गर्दा गर्दै फुल झरेपछि हाम्रो के दोष। यहाँ काम मैले छोडेको होइन, तिमीले हो यो। ल एउटा तिमीलाई एउटा मलाई, दुईजना जम्मा जेल गयो भने राम्रो आएन कि हाम्रो दुईजना जम्मा जेल गयो ओके। यो मैले चढेको नि, सुकले चढेको म होइन। अनि तिमीले अगाडि मन पर्यो भनेको नि त, मैले कहाँ मन पर्यो भने त हौ। जो चोर उसैको ठुलो स्वर चाहिँ मबाट सिक्नुहोस् तपाईँहरू। मैले चोरेको होइन ए तैँले चोरेको होइन भनेर त मलाई त साथीले त यार मुख सुक नमाटेर यार क्या रिस उठेको होइन एकछिन त। तर के गर्नु, गल्ती आफ्नै छ, रिसाएर भएन, के गर्नु।